खबर, ज्ञान र मनोरञ्जनको साझा चौतारी रेडियो देउराली 101 मेगाहर्ज। नमस्कार, कार्यक्रम कोरोना विशेषमा स्वागत छ। म कार्यक्रम प्रस्तोता सागर महत। तपाईँ सामुदायिक रेडियो देउराली 101 मेगाहर्जबाट देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनबाट देउराली दैनिक मार्फत र हाम्रो सामाजिक सञ्जाल देउरालीको फेसबुक पेजबाट पनि हामीलाई कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। विशेष गरी विश्वमा अहिले कोरोनाको संक्रमणको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले गर्दा लाखौं व्यक्तिको मृत्यु पनि भइसकेको छ। नेपालको कुरा गर्ने हो भने नेपालमा हालसम्म 3 जनाको मृत्यु भएको छ भने 603 जना संक्रमित भइसकेका छन् र यता अर्घाखाँची जिल्लामा भने हालसम्म कोरोना संक्रमित व्यक्ति भेटिएका छैनन्। तर अर्घाखाँची जिल्लामा कोरोना संक्रमणको उच्च जोखिम भने रहेको छ। अर्घाखाँची जिल्लामा विशेष गरी भारतबाट भित्रिने नागरिकको संख्या दिन प्रतिदिन बढिरहँदा अर्घाखाँची जिल्लामा कोरोनाको भाइरसको त्रसितले स्थानीयहरू आत्तिएका छन्। विशेष गरी यो समयमा अर्घाखाँची जिल्लाका स्थानीय तहले के कस्ता गतिविधि गरिरहेका छन्, सँगै यो कोरोना भाइरसबाट बच्ने उपायसँगै स्थानीय तहले विकास निर्माणको कामलाई कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा आज हामी भूमिका स्थान नगरपालिकाका उपप्रमुख खडानन्द बेलबासेसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रम तयार पार्दासम्म भूमिका स्थान नगरपालिकामा 305 जना देश तथा विदेशबाट भित्रिनु भएको छ। विशेष गरी भारतबाट अधिकांश व्यक्ति भित्रिनु भएको छ भने छिमेकी जिल्लाबाट न्यूनतम व्यक्तिहरू भित्रिनु भएको छ। समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूमिका स्थान नगरपालिकाका उपप्रमुख खडानन्द बेलबासे। बेलबासेजी, तपाईँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ। धन्यवाद सरजी। सर्वप्रथम एउटा पछिल्लो समय जल्दो बल्दो विषयवस्तु, भूमिका स्थान नगरपालिकाले राहत वितरण गर्न सकेन। अर्घाखाँचीका 5 स्थानीय तहले राहत वितरण गरिसक्दा भूमिका स्थान नगरपालिकाले राहत वितरण गर्न नसक्नुको मुख्य कारण के? यो विषय अत्यन्तै सान्दर्भिक विषय र यो हामीसँग प्रत्यक्ष जोडिएको कुरा पनि हो र विशेष गरेर यो जुन राहतको कुरा छ, भूमिका स्थान नगरपालिकाका प्रत्येक वडाबाट जो मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्ने परिवार संख्या अथवा जुन जनसङ्ख्या छ त्यसको एकिन पहिचान गरेर वडामा हामीले फर्म पठाएका थियौँ नगरपालिका तर्फबाट। ती फर्महरू भरेर सङ्कलन भएर नगरपालिकामा आइसकेको छ। तर हामीले सरसर्ती ती फर्महरू हेर्दा कस्तासम्म भेटायौँ भने अत्यन्तै सम्पन्न परिवार, त्यो वडाको सबभन्दा सम्पन्न परिवार पनि र आफ्ना अब सबै उसका गाडी घोडा सहर बजारमा घरहरू भएका व्यक्तिले समेत हामीलाई राहत दिनुपर्छ नगरपालिकाले भनेर जब फर्महरू आए, त्यसपछि हामीले ती फर्महरू उप त्यसलाई एउटा अनुसन्धान गरेर वास्तविक राहत वितरण गर्ने वर्ग चाहिँ कुन हो र कसलाई राहत दिनुपर्छ भन्ने सन्दर्भमा हामीले मिटिङ गऱ्यौँ, बस्यौँ र ती फर्महरूमा पनि एक खालको हामीले अभ्यास गऱ्यौँ। त्यो अभ्यास गर्दा गर्दै
हामीसँग अर्को एउटा परिस्थिति सिर्जना भयो, जो भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले विशेष गरी कसैको चुल्लो बोल्न सकेन भनेर हामीलाई यहाँ सम्पर्क पनि गर्नुभएको थियो। केही व्यक्तिले हाम्रा गुनासाहरू सम्बोधन गर्नुपर्दछ, नगरपालिकाले गरेन, मिडियाबाट उठान गर्नु पर्यो भनेर पनि कुरा आएका थिए। तर भूमिका स्थान नगरपालिकामा सबै नै सम्पन्न छन् भन्ने त छैन, तर तपाईँको आएको तथ्याङ्कमा त्यस्तो आयो भन्नुहुन्छ। यसमा कारण के होला? कारण के भन्दा पनि त्यहाँ विपन्न मान्छे छैन नै भन्ने होइन, मजदुरी गरेर खाने मान्छे छैन नै भन्ने होइन। केही साथीहरू, केही त्यहाँको जनताहरू मजदुरी गरेर खाने हुनुहुन्छ र विपन्न पनि हुनुहुन्छ। उहाँहरूको लागि एउटा तथ्याङ्क मगाएर अत्यन्तै चुलो बोल्न गाह्रो परेका जुन परिवारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले राहत दिन्छौँ। भनेपछि यो राहत रकम वितरण गर्नको लागि विभिन्न कोषहरू पनि स्थापना भएका छन्, नगरपालिकामा पैसा पनि उठेको छ र प्रदेश सरकारले पनि पैसा दिएको छ राहत कोषमा। भनेपछि यो राहत अब कहिलेसम्म वितरण हुन्छ? वास्तविक जुन दैनिकी चलाउन मजदुरीहरूलाई समस्या परिरहेको छ, कहिलेसम्म वितरण होला? अब यो वितरणको वडा अध्यक्षहरूले सिफारिस गरेर पठाएका जुन विपन्न परिवार र मजदुरी गरेर खाने, जो ज्यालादारी गरेर खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई वडाबाट सिफारिस गरेर आयो भने हामीले तुरुन्तै पनि वितरण गर्न सकिन्छ। विषयवस्तु बनिरहेको छ। भूमिका स्थान नगरपालिकामा हालसम्म क्वारेन्टाइनको बेडको संख्या कति छ? क्वारेन्टाइनको बेडको संख्या हामीले नेपालभित्रबाट आउने आजभन्दा केही 5-7 दिन अगाडि नेपालको हरेक जिल्लाबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर 10वटै वडामा हामीहरूका 117वटा बेडहरू थिए। तर अहिले फेरि यो भारतबाट, हाम्रो छिमेकी राष्ट्र भारतबाट ठुलो सङ्ख्यामा हाम्रो भूमिका स्थान नगरपालिकाका नगरवासीहरू भारतबाट आउँदै गरेको सन्दर्भमा अब ती 117वटा क्वारेन्टाइनका बेडहरूले ठेक्न नसक्ने भएको हुनाले हामीले हाम्रो भूमिका स्थान नगरपालिका भित्रका 62वटा सामुदायिक विद्यालयहरूमा सबै विद्यालयमा क्वारेन्टाइन निर्माण गर्ने, नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा विशेष गरेर भारतबाट आएका नगरवासीहरूलाई सुरक्षित रूपमा त्यहाँ राख्ने निर्णय गरेका छौँ। भनेपछि सम्पूर्ण विद्यालयमा क्वारेन्टाइन निर्माण गर्ने कार्य तपाईँले तीव्रता दिनुभएको छ। कृष्णनगरबाट र सुनौली नाकामा पनि केही व्यक्ति आएको जानकारी छ। हालसम्म भूमिका स्थान नगरपालिकामा भूमिका स्थान नगरवासी कतिजना भारतबाट? अहिले ठ्याक्कै मैले यो तपाईँसँग, तपाईँको यो रेडियो देउरालीसँग प्रत्यक्ष सम्पर्क हुँदै गर्दा 305 जना हाम्रो क्वारेन्टाइनमा अहिले बस्नु भएको छ र बाँकी अहिले हाम्रो कृष्णनगरको बोर्डरमा हामीले आज पनि 2वटा बस त्यहाँ पठाएका छौँ र एउटा गाडी अहिले हाम्रो भूमिका स्थान नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 6 का केही व्यक्तिलाई लिएर हाम्रो अब यो जिल्ला प्रवेश गरिसकेको छ र 2वटा बस अहिले कृष्णनगरमा भूमिका स्थान नगरपालिकाका नगरवासीहरूलाई ल्याउनको लागि व्यवस्थापन भइरहेको छ। एउटा दुःखद घटना पनि घटेको छ, जुन भूमिका स्थान नगरपालिकामा भारतबाट आउँदै गरेका 34 वर्षीय युवाको बाटैमा निधन भएको छ र यसलाई तपाईँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अलिकति दुःखद घटना पनि छ। यो भूमिका स्थान नगरपालिका वडा नम्बर 9 चरेपानीका कृष्णबहादुर गैरेजी भारतबाट स्वदेशमा आउँदै गर्दा बीच बाटोमै बसमा उहाँको दुःखद निधन भएको छ र त्यो दुःखद निधनप्रति भूमिका स्थान नगरपालिका र म भूमिका स्थान नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र त्यो परिवारप्रति गहिरो समवेदना व्यक्त पनि गर्न चाहन्छु। र मैले उहाँको जुन बसमा मृत्यु भयो भन्ने जुन समाचार मैले पाएँ, त्यसपछि मैले सँगै सरकारका माननीय सदस्यज्यू विशेष गरेर पुष्पा भुषालज्यूलाई तुरुन्तै सम्पर्क गरेर हाम्रो भूमिका स्थान नगरपालिका वडा नम्बर 9 चरेपानीका कृष्णबहादुर गैरेजीको कृष्णनगरदेखि 10 किलोमिटर भारततर्फ मृत्यु भएको हुनाले त्यहाँ एउटा विशेष पहल गरेर उहाँलाई र उहाँको शरीरलाई, पार्थिव शरीरलाई नेपाल भित्राउने विषयमा उहाँसँग मैले बिहानै सम्पर्क गरेको थिएँ र उहाँले, हाम्रो माननीय पुष्पा भुषालजीले गृह मन्त्रालयमा कुरा गरेर मैले यसको छिटो व्यवस्थापन गर्छु भन्ने आश्वासन दिनुभएको छ र उहाँको घर परिवार र छिमेकीलाई पनि मैले पटक पटक सम्पर्क गरेर हामीले सकेसम्म छिटो यथाशक्य उहाँको व्यवस्थापन गर्ने विषयमा नगरपालिका अत्यन्तै गम्भीर रूपमा लागेको छ। त्यही किसिमले सबैले बुझ्नको निम्ति पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जानकारी आए अनुसार त सब अहिले चाहिँ बेवारिसे भयो भन्ने पनि केही सञ्चार माध्यमले जानकारी दिएका छन्, त्यो वास्तवमा होइन? बेवारिसे नै होइन, अहिले भारतीय पुलिसको निगरानीमा त्यो सब चाहिँ छ र हाम्रो त्यो गाडी चालक हुनुहुन्छ उहाँ पनि प्रहरीको नियन्त्रणमै हुनुहुन्छ। उहाँको अब
स्वाब परीक्षण गरिसके पछाडि त्यसको रिपोर्टको आधारमा त्यो सबको चाहिँ व्यवस्थापन गर्ने कुरा मैले आधिकारिक रूपमा त्यही बुझेको छु। वडा अध्यक्ष नारायण प्रसाद खनालले जानकारी दिए अनुसार उहाँ चाहिँ पानी खानको लागि बाहिर निस्किएको र पानी खानको लागि बाहिर निस्किएपछि बोतलमा पानी लिएर भित्र गएको र भित्र गएको केही समयभित्र मलाई छटपट्टि भयो भनेर जानकारी गराउनु भएको थियो भन्ने पनि जानकारी छ। तपाईँलाई के छ यसबारे जानकारी? अब उहाँसँग होस् सिधै सम्पर्क गर्ने कुराहरू, अब उहाँ चाहिँ को चाहिँ मृत्यु भइसकेको छ। अब अन्य बस चालक र अन्य त्यो गाडीमा सवार जुन हुनुहुन्छ उहाँहरूबाट हामीले अब त्यसको अब जानकारी लिने हो। कतिसम्म उहाँहरूले अब सही जानकारी दिनुभयो त्यो हामीलाई अब थाहा हुने कुरा भएन। उहाँहरूको जानकारी अनुसार अब उहाँको बीच बाटोमै गाडीमै अब मृत्यु भयो। अन्य कुराहरू त्यति खुल्न सकेको छैन। अहिले विशेष गरी अब भूमिका स्थान नगरपालिकामा एउटा त्यो विषयवस्तु अहिलेसम्म त्यो सबको परीक्षण नहुनसम्म त्यो कोरोना लाएर हो कि या कुनै कारणले दुर्घटना भएको हो कि यो चाहिँ जानकारी हुन सकेको छैन। अब नगरपालिकामा अलिकति अब भारत लगायत अन्य ठाउँबाट आउनेलाई अलिकति सुरक्षा व्यवस्था चाहिँ अलिकति यसलाई संवेदनशील तरिकाले व्यवस्थापन गर्ने देखियो। यसलाई कसरी योजनाबद्ध तरिकाले अगाडि बढाउँदै हुन्छ? विशेष गरी यिनी दुई गाडीहरू आज भित्रिँदैछन्, ती गाडीहरूलाई कसरी व्यवस्थापन गर्दै हुन्छ? हिजो अस्ति भन्दा आजको विषयवस्तु अलिकति फरक आइसकेको छ। त्यो स्वाभाविक कुरा हो। जब यो कृष्णबहादुर गैरेजीको हाम्रो कृष्णनगरदेखि 10 किलोमिटर भारततर्फ मृत्यु भयो, तत्पश्चात भूमिका स्थान नगरपालिकामा आउने गाडीहरूको निम्ति विशेष चासोको रूपमा प्रशासनले हेरेको कुरा पनि मैले अवगत गराउन चाहन्छु। र अहिले जुन हाम्रो कृष्णनगरमा दुईवटा गाडीमा हाम्रा नगरवासीहरूलाई लिएर जुन गाडी यहाँ आउँदैछन् ती गाडीहरू आइसकेपछि गाडीलाई सेनिटाइजर गर्ने र ती गाडीमा आएका जुन नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा बस्नको निम्ति अनुरोध गर्ने र हामीले त्यसै अनुसारका क्वारेन्टाइनहरू पनि निर्माण गरिसकेका छौँ र उहाँहरूलाई सुरक्षित रूपमा त्यहाँ हामीले राख्छौँ। त्यहाँ उहाँहरूलाई बस्नको निम्ति खानको निम्ति हामीले नगरपालिकाले व्यवस्थापन गरेको छ र उहाँहरू सुत्नको निम्ति बिस्तरा र पकाउने भाँडाकुँडाको निम्ति हामीले नगरपालिकाको कार्यपालिका बैठकबाटै निर्णय गराएर जो भारतबाट आउनुहुन्छ उहाँहरूको परिवारलाई खबर गरेर बिस्तरा र भाँडा पकाउने भाँडा सम्बन्धित क्वारेन्टाइनमा बस्ने को परिवारले व्यवस्थापन गर्ने र हामीले खाद्यान्न चामल दाल नुन तेल चिनी तरकारीको व्यवस्थापन गरेर उहाँहरूले आफै त्यो भान्सा तयार गरेर खानुहुन्छ अनि सुरक्षित साथ बस्नुहुन्छ। तपाईँको मापदण्ड अनुसार यसमा कतै प्रति व्यक्ति यति रकम तोकिएको छ भन्ने छ कि नगरपालिकाभित्र बसेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई दैनिक उपभोग्य सामग्रीहरू हस्तान्तरण गर्ने र सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने व्यवस्था छ? के छ? तपाईँले प्रति व्यक्ति दिनमा जस्तै मालारानी गाउँपालिकाले प्रति व्यक्ति दिनमा 160 रुपियाँ छुट्याएको छ भने भूमिका स्थान नगरपालिकाको एजेन्डा र मुख्य कार्य यसमा के छ? हामीहरूको प्रति व्यक्ति यति रुपियाँ दिने भन्ने हामीले निर्णय गरेका छैनौँ। जो क्वारेन्टाइनमा बस्नुहुन्छ उहाँहरूको लागि खाद्य वस्तु हामीले नगरपालिकाको तर्फबाट उपलब्ध गराउँछौँ र उहाँहरू चाहिँ बस्नुहुन्छ। क्वारेन्टाइनमा रहेकालाई विशेष गरी पकाउने व्यवस्था भित्रै भएका व्यक्तिले नै गर्ने कि बाहिरबाट कुनै व्यक्ति राखेर यो खानाको व्यवस्था गर्नुभएको छ? यो विषयमा हाम्रो नगर कार्यपालिकाको बैठकमा लामो छलफल भयो। यस विषयमा अत्यन्तै गम्भीर रूपमा हामीले छलफल गऱ्यौँ र हामीले एउटा निचोड निकाल्यौँ। क्वारेन्टाइन भित्र बस्ने जुन हाम्रो नगरवासीहरू हुनुहुन्छ उहाँहरूले बिहान साँझ खाना आफै बनाएर खाँदाखेरि उहाँहरूको केही समय पनि त्यहाँनिर व्यवस्थापन हुने र उहाँहरूलाई भुल्नको लागि पनि अलिकति सहज हुने र आफू अनुकूलको खाना बनाएर आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर खानको निम्ति आफै बनाएर खाँदा उपयुक्त हुन्छ र त्यो क्वारेन्टाइनमा बसेका जुन हाम्रो अब भूमिका स्थान नगरवासीहरू हुनुहुन्छ उहाँहरूले आफै खाना बनाएर खानुहुन्छ। अब नगरभित्र यो लकडाउनको व्यवस्थापन कसरी गर्नुभएको छ? नगरवासीलाई विशेष गरी अभियान कसरी चलाउनु भएको छ? कोरोना भाइरस रोकथाम सम्बन्धी जनचेतना कार्यक्रम लगायत अन्य गतिविधिलाई कसरी बढाउनु भएको छ? कोरोना भाइरसका कारण नगरवासीहरू मात्रै नभएर सिङ्गो राष्ट्र अनि विश्व नै आतंकित बनेको अवस्थामा हामीले नगरपालिकामा जनचेतनामूलक कार्यक्रम
पनि सञ्चालन गऱ्यौँ र यसबाट कसरी बच्न सकिन्छ, नगरवासीलाई कसरी बचाउन सकिन्छ, आफू पनि बच्ने र अरूलाई पनि बचाउने भन्ने मूल उद्देश्यका साथ व्यापक छलफल गऱ्यौँ, बहस गऱ्यौँ। राजनैतिक दल, त्यहाँको सामाजिक व्यक्तित्व, शिक्षक, कर्मचारी, बुद्धिजीवी सबैका राय सुझाव सल्लाह लियौँ र उहाँहरूको राय सुझाव र सल्लाह अनुसार नगरभित्रका आफ्ना नगरवासीलाई सुरक्षित रूपमा बस्नको निम्ति हामीले माइकिङ गऱ्यौँ। नगर कार्यपालिकाको बैठकमा हामीले त्यसको एउटा ओरिएन्टेसन पनि स्वास्थ्य शाखाको तर्फबाट ओरिएन्टेसन गर्ने काम पनि भयो। त्यसै अनुसार अहिले सबै नगरपालिकाका नगरवासीहरू सुरक्षित रूपमा लकडाउनलाई अत्यन्तै जिम्मेवारीपूर्वक लिएर उहाँहरू लकडाउनमै हुनुहुन्छ र सुरक्षित। अब यो लकडाउनको समयमा विकास निर्माणका कामलाई पनि भूमिका स्थान नगरपालिकाले तीव्रतै दिएको छ। यो विकास निर्माणको कामलाई विशेष गरी कसरी अगाडि बढाउनु भएको छ? यो अत्यन्तै आर्थिक वर्षको समापनको नजिक यो लकडाउन सुरु भयो र हाम्रा केही बाटाहरू पिच गर्ने सिलसिलामा पनि हामी अगाडि बढेका थियौँ। केही बाटाहरू डबल कटिङको लागि तयारी पनि थियो, केही बाटाहरू ग्राभेल हुँदै थिए। खानेपानीका टङ्कीहरू, खानेपानीको पाइपलाइनहरू, अनि कुलाहरू, विद्यालयका भवनहरू, शौचालयहरू आदि इत्यादि विकास निर्माणका हरेक काममा समस्या त पर्यो नै। तर पनि हामीले यो महामारीको लाई पनि मध्यनजर गर्दै, त्यससँग सामना गर्दै केही विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। त्यहाँको उपभोक्तालाई अत्यन्तै सुरक्षित साथ आफ्ना केही योजनाका कामहरू अगाडि बढाउनको निम्ति हामीले अनुरोध गरेका छौँ। उपभोक्ताबाट ती कामहरू अगाडि बढिरहेका छन् र केही टेन्डर मार्फत गरिएका हाम्रा विकास निर्माणका कामहरू पनि अगाडि बढेका छन्। उहाँहरूका ती मिस्त्रीहरू, लेबरहरू, ती गाडी चालकहरू, उहाँहरूलाई अत्यन्तै सेपरेट किसिमले राखेर बस्तीमा, गाउँमा आवजात नगर्ने किसिमले सुरक्षित राखेर विकास निर्माण कामहरू अगाडि बढे। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जस्तो कि तपाईँले भन्नु जस्तो लागेको र मैले तपाईँलाई सोध्न छुटाएको केही छ भने अन्तिममा भन्न सक्नुहुनेछ। विशेष गरेर विश्व नै आतंकित बनेको परिवेशमा हाम्रो अत्यन्तै विकासको दृष्टिकोणले पछाडि परेको भूमिका स्थान नगरपालिका र त्यसभित्रका हामी जनप्रतिनिधि र त्यहाँका जनता अत्यन्तै गम्भीर बनेका छौँ र यो कोरोना भाइरसको महामारीबाट बच्नको निम्ति नगरवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष काम बाहेक अन्यत्र नहिँड्नको निम्ति, आवश्यक काम बाहेक ननिस्किनको निम्ति हार्दिक अनुरोध गर्दै आफ्नो सुरक्षा र त्यो समुदायको र सिङ्गो नगरपालिकाको सुरक्षाको निम्ति पनि सम्पूर्ण नगरवासीहरू जिम्मेवार बन्नुहुनेछ र हाम्रो तर्फबाट पनि यहाँहरूको हरेक समस्यामा नगरपालिका सँगै रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद मेरो तर्फबाट र भूमिका स्थान नगरपालिकाको प्रमुखको तर्फबाट पनि यो रेडियो देउरालीको सिङ्गो परिवार, विशेष गरेर सागरजी तपाईँको निम्ति पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम कोरोना विशेषमा हुनुहुन्थ्यो भूमिका स्थान नगरपालिकाका उपप्रमुख खडानन्द बेलवासे। नगरपालिकाले गरेका गतिविधि, देश तथा विदेशबाट भित्रिने नागरिकलाई नगरपालिकाले कसरी व्यवस्थापन गर्दैछ र विकास निर्माणको कामलाई कसरी अगाडि बढाउँदैछ भनेर भूमिका स्थान नगरपालिकाका उपप्रमुख खडानन्द बेलवासेसँग कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077 420 381 र 077 420 281 मा सल्लाह सुझाव दिनुहोला भन्दै देशमा सुन्नुभयो, विदेशमा सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै राख्नुहोला सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज।